आदरणीय दर्शक सबैको ध्यान नेपाल कम्युनिस्ट पार्टी एमालेतिर छ। अब एमाले पार्टीभित्र फेरि के होला सबैको ध्यान त्यतिर केन्द्रित भएको छ। माधवकुमार नेपाल झलनाथ खनाल एमालेमा फर्किनु भएको छ। आजबाट विधिवत रूपमा नेपाल कम्युनिस्ट पार्टी एमाले बिउतेको छ। अब नेपालको राजनीति कता जाला त? केपी शर्मा ओलीको विरुद्धमा लागेका नेताहरू त्यही पार्टीमा गएर कसरी सहकार्य गर्लान् त? त्यो सम्भव छ? आज अन्तर्राष्ट्रिय नारी दिवसमा विश्वका नारीहरूलाई स्याल्युट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु र नेपालका महिलाहरूलाई म हृदयदेखि नै सम्मान गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। नेपालको हरेक राजनीतिक आन्दोलनमा, सामाजिक आन्दोलनमा महिलाहरूको महत्त्वपूर्ण सहभागिता छ। हाम्रो देशमा हरेक तबकामा महिलाको सहभागिता हुनुपर्छ। समानुपाती र समावेशीको कुरा गर्दाखेरि तर पनि हाम्रो देशमा राजनीतिक नेतृत्वमा महिलाहरू कति सफल भए? कुनै पनि पोलिटिकल पार्टीको अध्यक्ष, राष्ट्रिय पार्टीको अध्यक्ष महिला बन्न सकेको छैन। अझै पनि पार्टीमा पनि महिलाहरूको सहभागिता त्यति प्रभावकारी देखिँदैन। संसदमा छ, अहिलेसम्म महिला प्रधानमन्त्री भएको छैन हाम्रो देशमा। म भन्छु आज अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा हाम्रो देशमा अब महिला प्रधानमन्त्री बन्नुपर्छ। त्यो हाम्रो माग हो, जनताको माग हो। आगामी दिनमा यसबारे पनि हामी बहस गरौँला। यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टीका एमालेका नेता भन्छु म आजबाट सोमप्रसाद पाण्डे हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु। पाण्डेजी, तपाईँ एमालेको नेता बन्नुभयो आजबाट? हिजोबाट भन्नुभयो, तर आधिकारिक रूपमा तपाईँहरू आजबाट चाहिँ एमालेको नेता बन्नुभएको छ नि त। पेरिस डाँडाको बैठकबाट भर्खरै तपाईँहरू बाहिरिनु भएको छ। होइन, बाहिरिन भर्खरै बाहिरियौँ पेरिस डाँडाको बैठकबाट। यो चाहिँ अरू प्रश्नै छैन यसमा चाहिँ। जब सम्मानित अदालतले यो फैसला गरिसकेपछि सो त त्यो कहीँ निर्णय पनि गर्नु पर्दैन, कुनै खालको अरू थप छलफल पनि गर्नु पर्दैन। कसै खालका चाहिँ अरू विषयवस्तुलाई चाहिँ लिएर आएर चाहिँ त्यसको विषयमा चाहिँ एकदम एक आपसको चाहिँ कतिपय द्वन्द्व गर्नुपर्ने कुनै आवश्यकता छैन। हिजो करिब 3 बजीदेखि सम्मानित अदालतले त्यो ठाउँमा पुर्याइदियो। अदालतको निर्णय तपाईँहरू मान्नुहुन्छ? विमति छ कि छैन तपाईँहरूको बिचमा? नेपाल कम्युनिस्ट पार्टीका नेताहरूको बिचमा छ नि त। प्रचण्ड माधवमा नेपालले त आलोचना गर्नुभएको छ अदालतको निर्णयको। म एउटा कानुनको विद्यार्थी हुँ र चाहिँ 40-41 सालदेखि कालो कोट लगाएर त्यही सर्वोच्चको वरिपरि घुम्ने गर्थेँ र म सम्मान गर्छु सर्वोच्च अदालतको फैसला, कोर्टको फैसलालाई, अदालतको फैसलामा सम्मान गर्छु। यसमा चाहिँ कुनै मेरो दुविधा छैन। तर एउटा यहाँनिर चाहिँ थोरै आम रूपमा उठेको, मलाई पनि जिज्ञासाको विषय भएको थोरै प्रश्न चाहिँ उठेको छ। जुन ढङ्गको फैसला आयो, माग 1 किलोको थियो, फैसला चाहिँ 5 किलोको आयो, धेरै बढेर आएको छ। त्यसमा चाहिँ धेरै मान्छेको टिप्पणी, एक खालको आलोचना र अलिकति अदालतप्रति हेर्ने दृष्टिकोणमा चाहिँ थोरै परे। म त सम्मानित अदालतलाई चाहिँ ढङ्गले सम्मान गर्छु। सोमप्रसाद पाण्डे देशका पछाडिका पाटहरू तपाईँ केलाउन सक्नुहुन्छ? अब यसमा चाहिँ अब एउटा हामीले गाउँतिर भन्ने गर्छौँ पायन हाल्ने भन्छ, यसमा राजनीतिक पायन परेको छ, राजनीतिक गन्ध चाहिँ आएको छ, अलिकति सशङ्कित बनाएको छ र त्यो उल्लेखै गर्न नपर्ने कुरा पनि उल्लेख भएको छ। कुनै पनि यस्तो खालको सम्मानित अदालतबाट तिमीहरूको पार्टी एकता भएको थियो, त्यो एकता चाहिँ फल्लो मितिमा भएको 2075 साल जेठ 3 गते भएको एकता अब टुट्यो। तिमीहरू फेरि एकता गर्ने हो भनेदेखि अनि तिमीहरूले चाहिँ नामसहित अनि एकता भएको पार्टीको बहुमतले निर्वाचन आयोगमा गएर दर्ता गर भन्नेसम्मको चाहिँ फैसला आएको छ। यस विषयमा म धेरै बोल्दिनँ। म सम्मानित अदालतको सम्मान गर्छु, तर क्वेसन चाहिँ धेरै उठेको छ। तपाईँहरू अदालत जाने नि रिभ्यूको लागि, पुनरावलोकन रिभ्यूको त एउटा पार्ट हो। यसको निम्ति चाहिँ रिभ्यू गर्न जाने को भन्दाखेरि चाहिँ पहिलो जाने भनेको चाहिँ निर्वाचन आयोग, जान्छ कि जाँदैन थाहा छैन। त्यसपछि जाने भनेको चाहिँ जुन 2टा अध्यक्षले विपक्षको हैसियतले त्यो नामको विषयमा ऋषि कट्टेलले राख्नुभएको नेपाल कम्युनिस्ट पार्टी ब्राकेटमा नेकपा। अब मैले चाहिँ उहाँहरूको विधान हेर्दाखेरि त्यो भित्र ब्राकेटमा नेकपा पनि छ। हाम्रोमा थोप्लो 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 प थोप्लो नेकपामा चाहिँ थोप्लो दिया छ है। र हामी पूर्ण नेपाल कम्युनिस्ट पार्टी भनेर चाहिँ राखेका छौँ। यतापट्टि सिङ्गो पुरा नाम छ, यतापट्टि थोप्लोबाट नेकपा छ भनेपछि ठाउँ चाहिँ थियो। यस्तो हुन्छ फेरि तपाईँ हेर्नुभयो भनेदेखि नेपाल कम्युनिस्ट पार्टीको नामबाट हिजोदेखि नै नेकपा, नेपाल कम्युनिस्ट पार्टी एमाले थिएन, नेपाल कम्युनिस्ट पार्टी संयुक्त पनि छ नि, संयुक्त नेपाल कम्युनिस्ट पार्टी मसाल, नेपाल कम्युनिस्ट पार्टी माले है, यो त ब्राकेटमा दिएको थियो।
तर अब चाहिँ अदालतले फैसला गरेको कुरा विषय मैले यो कुरा चाहिँ उठाउँदिनँ। म सम्मानित अदालतको तर सम्मान अदालतले निर्णय गर्छु। गरिसकेपछि बाहिर चर्चा सुरु भएको छ मादकमा नेपालको लागि घातक भयो। घातक सुन्नुहोस्, घातक यस्तो हुनुहोस्, तपाईँ बताउनुहोस् है, आज नेपाली एउटा कुरा गरौँ, म थोरै चाहिँ स्मरण गरौँ। मैले सुरुमै भनिसकेँ 2075 साल जेठ 3 गतेको तिमीहरूको एकता चाहिँ भङ्ग गर्ने गरी त्यो चाहिँ फैसला आएको छ। त्यो चाहिँ माधव कुमार नेपाल मात्र सिंहको नेपाल कम्युनिस्ट आन्दोलनको निम्ति पनि त्यो एउटा प्रश्नवाचक चिन्ह हो। म घातक त भन्दिनँ, यो चाहिँ सम्मानित अदालतले गरेको कुरालाई प्रश्नवाचक चिन्ह चाहिँ खडा भएको छ। तर आज मादकमा नेपालले चाहिँ केपी शर्मा ओलीसँग सँगै बसेर पार्टी बैठकमा साँच्चै आफूलाई कसरी उभ्याउनु होला? यस्तो हेर्नुहोस्, अनि कति ठ्याक्कै भन्नुहोस् त तपाईँ 40 वर्षसम्म 2028 सालदेखि सँगै उभिएको मान्छे चाहिँ अहिले आएर 2078 सालमा उभिन सक्नुहुन्न? सबभन्दा बढी आलोचना केपी कति शर्मा वर्ष ओलीको भयो? कसले गर्यो? मादकमा नेपालले गर्नुभयो। होइन, छलफलका क्रममा कतिपय कुराहरूमा चाहिँ केपी ओलीको पनि आफ्नो ढङ्गको चाहिँ उहाँको अभिव्यक्ति छ, माधव नेपालको पनि आफ्नै खालको अभिव्यक्ति छ। यस्ता कुरा हुन्छन्। कहाँबाट उठेको त्यो अभिव्यक्ति भन्नु थाहा छ? जब चाहिँ एउटै पार्टीमा अब एमालेमा रहन सक्नुहुन्छ माधवमा नेपालले केपी शर्मा ओली? किन त्यो सम्भावना छ। नरहने सम्भावना छ। राजनीतिमा हेर्नुहोस्, राजनीतिमा चाहिँ सम्भावना भन्ने कुरो चाहिँ सम्भावनाभित्रको सम्भावना हुन्छ र असम्भावनाभित्रको पनि सम्भावना हुन्छ कतिपय विषयहरूमा चाहिँ। त्यस कारण यसमा त कोही धेरै प्रश्न गर्नै पर्दैन। अरे केपी शर्मा ओली भन्नुभएको छ माधवमा नेपालले धेरै पटक छ नि मसँग न्यु खोज्नुभयो, तर आज आएर मेरै नेतृत्वको पार्टीमा एमालेको नेतृत्व छ नि, मैले गरेको छु, म हुँ अध्यक्ष, अब माधवमा नेपाल कहाँ जानुहुन्छ? मसँग आयो। अनि हिजो 14 वर्षसम्म त महासचिव, नेपाल कम्युनिस्ट पार्टी 14 वर्ष महासचिव एमाले भनेको म हुँ, नेकपा एमालेको अध्यक्ष म छु भनेर हिजो भीमरावलाई उहाँले जवाफ दिइसक्नु आज। ठिक छ, हो त, हामीले मानेको 2071 सालको असाढको चाहिँ 24 देखि भएको महाधिवेशनबाट उहाँ त भोटै हालेर चाहिँ महासचिव अध्यक्ष बन्नुभएको हो त। 2075 सालको जेठ 3 गते जुन पार्टी एकीकरण भयो नेकपा माओवादी केन्द्रसँग, अनि त्यसपछि मात्रै अनि अलिकति फरक ढङ्गले गएको, यसलाई हामी स्वीकारेका छौँ नि त। माधव नेपालले पनि स्वीकार्नु भएको छ। स्वयं माधव कुमार नेपाल 2071 साल असाढको चाहिँ महाधिवेशन केपी शर्मा ओलीको अब राजनीति भविष्य सक्यो, उहाँ ताना सा बा केपी बा भन्ने होइन। होइन, उहाँ त्यो अहिले आएर फेरि केपी शर्मा ओलीको नेतृत्वमा जाने माधवको नेपाल होइन, त्यत्तिकै मलाई बताउनुस् न। त्यत्तिकै आलोचना फेरि केपी ओलीबाट माधव नेपालको भएको छ है। सुन्नु न, माधव नेपालको पनि त केपी ओलीबाट चाहिँ आलोचना भएको छ नि त, आलोचना गर्नुभएको छ नि त। अब सकियो। कतिपय कुराहरू चाहिँ छलफलको क्रममा कहिलेकाहीँ तपाईँसँग कुरा गर्दाखेरि पनि मेरो कहाँ ऋषिजी तपाईँले भन्नु इकै सोमजी भनेर पनि भन्न सक्नु, तर पछि हामी एक ठाउँ बसेर चिया खान्छौँ, बस्छौँ, कुराकानी मिल्छ, यस्ता कुरा छलफलमा आउँछ। अब माधव नेपाल केपी शर्मा ओलीको बिचमा कुरा मिल्छ अब चाहिँ राजनीति रूपमा? सुन्नुहोस् न, अब यो के हो भने इमानदारिता चाहिँदैन, नैतिकता चाहिँदैन राजनीतिमा। विगतमा हेऱ्यो भनेदेखि तपाईँहरूको यस्ता खालका छलफलहरू, यस्ता खालका तिक्तताहरू, एक खालका बेमेल एक खालको चाहिँ एक आपसका चाहिँ यो देशमा कम्युनिस्ट पार्टीले 2/3 बराबरको मत लिएर सरकार बन्ने मौका पनि पाएको थिएन। तर आज के भइदियो, 2/3 झन्नै पुगेर बनेको सरकार संसद भङ्ग गर्ने अवस्थामा पुग्यो। तपाईँ पाउनुहुन्न। संविधान पढ्नुहोस्, संविधान पढ्दाखेरि तपाईँले कुनै ठाउँमा पनि प्रधानमन्त्रीले संसद विघटन गर्ने अधिकार दिएको छैन, तर विघटन भयो। अनि अलिअलि चाहिँ कन्ट्राडिक्सन सुरु भयो। त्यसलाई के गर्यो, सर्वोच्चले फेरि पुनर्स्थापित गरिदियो, किनखेरि चाहिँ त्यो संविधानमा थिएन। संविधान नभइसकेपछि सर्वोच्चले संविधानको आधार लियो, अनि त्यसपछि पुनर्स्थापित भयो। होइन, कुरा यहीँबाट उठेको छ। नेपालले त केपी शर्मा ओलीलाई पार्टी अध्यक्षबाट हटाएर आफू अध्यक्ष बनेको हो नि, त्यो कुरा तपाईँ मान्नुहुन्न? कहिले भनेको होइन, नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष माधव नेपाल बनेको होइन, केपी शर्मा ओलीलाई निष्कासित गरेर निष्कासन गरेको हो त। अब त्यो चाहिँ सबै कुराहरू भएको छ नि त, सोमजी। अरू पनि कुरा भएको छ नि, त्योदेखि बाहेक अहिले आएर अब अध्यक्ष हुनुहुन्न, देव गुरुङ लगायत अनि त्यसपछि सुन्नुहोस् न, अरू पनि सदस्यहरूलाई कारबाही भन्नुहोस् त। आज स्थायी समितिको सदस्यको रूपमा रहने माधवमा नेपाल अब होइन, अब चाहिँ सुन्नुहोस्, घटना कहाँ पुगिसक्यो हेर्नु त राजनीतिक होइन अवस्था के नि। अब तपाईँ त्यो त बिस्तारै कतिपय समयले कसको आवश्यकता हुन्छ, कसलाई माग गर्छ, त्यसपछि नेतृत्व कसको चाहिन्छ, कसले चाहिँ लिडरसिप दिएर चाहिँ पार्टीलाई अगाडि बढाउन सक्छ, नेपाली जनताको चाहना भावनालाई बुझेर त्यो बन्न सक्ने, र कतिपय कुराहरू चाहिँ के हुन्छ पोलिटिक्समा हेर्नुहोस्, मैले भनिसकेँ नि, सम्भावनाको भित्र सम्भावना हुन्छ, असम्भावनाभित्र पनि सम्भावना हुन्छ भनेपछि भोलि को कहाँ चाहिने भन्ने कुरो चाहिँ केही निदो हुँदैन। त्यस कारण चाहिँ माधव कुमार नेपाल कहिले हो 2071 साल असाढमा भएको महाधिवेशनमा उहाँले चाहिँ 70 भोटले उहाँले चाहिँ पराजय भोग्नु परेको थियो। तर त्यत्तिकै जिम्मेवारी बनेर पनि अब तपाईँले चाहिँ स्मरण छ माधव कुमार नेपालको चाहिँ त्यो अध्यक्षको पद नभए पनि
जिम्मेवारीमा कमी थिएन र चाहिँ नेपाली जनताको आँखामा उहाँ चाहिँ यो पार्टीको निम्ति आवश्यक व्यक्ति भन्ने कुरा थियो। भनेपछि चाहिँ अब अहिले चाहिँ होला घटनाक्रमले केही घटनाक्रमले चाहिँ अलिकति टाढा हुन सक्छ। माधवकुमार नेपाललाई त राजनीतिमा धेरै घाटा भयो नि, क्षति भयो। सुन्नुहोस्, घाटा नाफा भन्ने कुरो क्षणिक रूपमा आजको आजै होइन। त्यो चाहिँ हामीले सामान किनेर लिएर आएर चाहिँ 10 रुपियाँको सामान 12 रुपियाँ किन्दाखेरि नाफा अनि 10 रुपियाँको सामान 8 रुपियाँमा बेच्दाखेरि चाहिँ घाटा भन्ने जस्तो होइन। पोलिटिक्समा चाहिँ पोलिटिक्समा त बिस्तारै फेरि को आवश्यक पर्छ। राजनीतिमा नैतिकता चाहिन्छ, इमानदारिता पनि चाहिन्छ। त्यसमा चाहिँ नेताहरूको कमी छैन। माधव कुमार नेपालको होइन, माधव कुमार नेपालले कुन मुख देखाएर कुन अनुहार देखाएर केपी शर्मा ओलीसँग सहकार्य गर्ने मलाई बताउनुहोस् त आज तपाईँ। अनि त्यसपछि अहिले सर्वोच्चको फैसलापछि यो राजनीतिक घटनाक्रमको परिदृश्य चेन्ज भयो। यो चेन्ज भइसकेको त्यसै अनुसार मतलब जनताको मतले पनि मान्छे के अरे चाहिँ नेताहरू चल्नुपर्ने हुन्छ। कहिलेकाहीँ अब चाहिँ कोर्टको फैसलाले अदालतको फैसलाले पनि चल्नुपर्ने आवश्यकता भयो। अनि त्यसपछि बिस्तारै हुनसक्छ भोलि, अब थाहा छैन, हामी महाधिवेशनमा पुग्दैछौँ, के थाहा अब भोलिको महाधिवेशन माधव नेपालले अध्यक्ष बन्नुहुन्छ कि केपी शर्मा ओलीले भन्नुभएको छ म फेरि पनि अध्यक्ष बन्छु भनेर, के गर्नुहुन्छ? होइन बन्ने, अनि भोट दिनु पर्ला नि त। बन्न त 2071 साल असाढमा भएको महाधिवेशनमा पनि त माधव नेपालले म अध्यक्ष बन्छु भनेर उठेको होइन। तर चाहिँ 70 भोट कम भयो अनि उहाँ चाहिँ पराजय हुनुभयो। आफूले भनेर हुन्छ? कार्यकर्ताले त्यहाँ आएका प्रतिनिधिले सिङ्गो मुलुकको चाहिँ भावना जितिरहने होइन नेपाल कम्युनिस्ट पार्टी एमालेमा। अब कहाँ त्यस्तो कुरा हुन्छ भनेको, एउटाले जितिरहने एउटा हारिरहने हुन्छ कहिले? त्यस्तो चाहिँ अब पोलिटिक्समा त्यस्तो कहिले हुँदैन। संसारको इतिहास होइन, त्यो चाहिँ अब यसपटकको देखिएको होइन। हिजोसम्म चाहिँ हो त, हिजो चाहिँ अदालतले फैसला गरेर चाहिँ पुनर्स्थापित नगर्दासम्म त केपी ओलीले गरेको काम सबै कुराहरू चाहिँ एकदम पुरा सर्वमान्य हुन्छ। यो संविधान पनि चाहिँदैन, आई एम द स्टेट भन्ने खालको बन्नुभएको छ भनेर सबैले भन्थे नि त। तपाईँले भनेको होइन? पुनर्स्थापित भयो नि त फेरि। आलोचना केपी शर्मा ओलीले गरेको जित्नु भएन। अहिले जित्यो। अविश्वासको प्रस्ताव ल्याएर हटाउँछु भनेर तपाईँले भन्नु भएन? होइन, अविश्वासको प्रस्ताव ल्याउने कुरा, यी कुराहरू के घटनाक्रम ल्याएको चाहिँ जब चाहिँ 77 साल पुस 5 गते जब संसद विघटन भयो, संवैधानिक व्यवस्थालाई कुल्चिएर, संविधानलाई कुल्चिएर जब चाहिँ विघटन भइसकेपछि आवेगमा आउने कुरा स्वाभाविक हो। अब अरू बाटो खोज्दाखेरि चाहिँ अविश्वासको प्रस्ताव दर्ता भयो। तर बहुमतले 90 जनाको हस्ताक्षर थियो। अझै हाम्रो चाहिँ माननीय जिल्ला आउन बाँकी नै हुनुहुन्थ्यो, अझै थपिन्थ्यो। तर हस्ताक्षर के अरे चाहिँ जम्मा गर्दा 90 पुग्यो, दर्ता गरिहाल्यो। तर के भइदियो, त्यो चाहिँ 3:30 बजेको टाइम। तपाईँहरू त सडकमा कराउनु भएको थियो, सडकबाटै माधव नेपाल अध्यक्ष बनाउनु भएको थियो तपाईँहरूले, केपी शर्माले भनेको होइन? यस्तो हो नि त, त्यति बेलाको अब घटनाक्रमले सबै कुरा मिलाउन जाँदाखेरि दुई किताबमा बाँडिएकै हो। यतापट्टिको हेर्नुभयो भने केन्द्रीय कमिटी 441 मा 297 को हस्ताक्षर लगेर निर्वाचन आयोगमा बुझाएको पनि हो। बुझाएर के गर्ने? त्यसपछि के भयो? थाङ्नामा कहाँ सुधाउनु भयो, के पेर्साउनु भयो? अदालतले चाहिँ गरेको फैसला थाङ्नु भन्नुहुन्छ? त्यसमा केपी शर्माको हात छैन? प्रधानमन्त्रीको सेटिङ देखि कि देखेन? सेटिङ भनेर भन्न त म भन्दिनँ। सम्मानित अदालतको त्यो अपमान हुन्छ है। जानै चाहन्न। जसरी चर्चा सुरु भएको छ नि सोमप्रसाद पाण्डेजी, माधव कुमार नेपाललाई त केपी शर्माले त लगाइदिनु भयो। सबभन्दा बढी घाटा त आजको दिनमा केपी शर्मा ओलीले जुन किसिमको निर्णय लिनुभएको थियो, माधव कुमार नेपाल त अब आत्मसमर्पण गर्न जानु पर्यो नि त। त्यसलाई आत्मसमर्पण मान, राजनीतिमा त्यो मान्न सकिन्न। किनकि तपाईँलाई याद छ 2054 सालको फागुन 21 गते वामदेव गौतम र सीपी मैनालीले पार्टी फोडेर जानुभयो। तर चाहिँ 2058 सालको जेठ 3 गते पुग्दा नपुग्दै फर्काउनु पर्यो नि त। पोलिटिक्समा के हुन्छ, राजनीतिमा के हुन्छ? यस्ता घटनाक्रम विगतका हामीले हेरौँ त। तपाईँले चाहिँ केशवचन्द्र रायमाझीको बेलाको कुरा गर्नुहोस्, चाहे तुलसीलाल। तर बाहिर एउटा चर्चा भएको छ, केपी शर्मा ओलीलाई माधव कुमार नेपालले साथ दिनु भनेको चाहिँ तातो पानी खन्याएर मर्नु छ र हो? त्यस्तो कहाँ हुन्छ? हैन, बाहिर राजनीतिमा त्यस्तो हुँदैन। यो तपाईँले धेरै अतिरञ्जित गरेर कुरा गर्नुभएको छ। धेरै अतिरञ्जित बनाएर तपाईँले चाहिँ साँच्चै अब या त्यो चाहिँ नेकपा एमालेको चाहिँ नेताहरूलाई अब कामै गर्न दिने, केपीसँग भयो मात्रै होइन कि अब चाहिँ कुनै पनि नेताहरू फर्केर नजाने भन्ने खालको रङ्गले अतिरञ्जित गर्नुभयो। यो चाहिँ पोलिटिक्समा हुँदैन। राजनीतिमा यस्ता घटनाक्रमहरू, यस्ता खालका जङ्चरहरू आइरहन्छ। हेर्नुहोस् चाहिँ इगो हुँदैन? होइन, इगो हुन्छ। तर इगो कहाँ हो थाहा छ? इमानदारिता हुँदैन? इगो कहाँ हो थाहा छ? नैतिकता सुन्नुहोस्, मुलुकको हित र नेपाली जनताको हितमा यस्ता इगो लिने पनि हुँदैन। जनताको हितको निम्ति, पार्टी हितको निम्ति, मुलुकको कम्युनिस्ट आन्दोलन अगाडि बढाउनको निम्ति अनि त्यसमा इगो लिएर हुन्छ?
कुनै नेता पनि लिनु हुँदैन, मैले पनि लिनु हुँदैन, अरू पनि लिनु हुँदैन। तर माधवका नेपाल त इगो लिने नेता हो नि, तपाईँले इगो लिने नेता माधवका होइन। नेपाल। सबभन्दा सरल तपाईँले पाउनुहुन्छ भनेदेखि चाहिँ मूल्याङ्कन गर्नुहोस्। अहिलेको न्यू जेनेरेसनलाई थाहा छैन, तर माधव कुमार नेपालले गरेको चाहिँ कम्युनिस्ट आन्दोलनप्रति गरेको योगदान धेरै उच्च छ। अहिले त अब अरू खालका चाहिँ अर्थ लगाएर अनि प्रधानमन्त्री केपी ओलीको विषयमा चाहिँ बढाइ चढाइ गर्ने र उहाँप्रति समर्थन गर्दाखेरि धेरै अपमानित शब्द पनि प्रयोग गरेको मैले पाउँछु। तर कम्युनिस्ट आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलनमा धेरै नेताहरूको चाहिँ योगदान माधवका नेपालले जनता जान्न चाहन्छन् कार्यक्रममा केपी शर्मा ओलीको पतन अवश्य भावी भन्नुभएको थियो। बालकोट गएर बस्यो हुन्छ अब बस्यो त्यस्तो त होइन। अब चाहिँ हुन्छ छलफलको क्रममा उहाँले पनि धेरै कुरा गर्नुभएको छ नि, धेरै कुरा गर्नुभएको छ। मैले यहाँ सबै कुरा व्यक्त गर्दिनँ, सम्माननीय प्रधानमन्त्रीज्यूको मैले धेरै यहाँ चाहिँ फलानु शब्द बोल्नु भने मैले भन्दिनँ, तर उहाँले पनि माधव नेपाल तपाईँ अब फेरि पनि मन्त्री बन्ने लोभमा हुनुहुन्छ केपी शर्मा ओलीसँग सहकार्य गरेर। लोभ गरेर चाहिँ मन्त्री पाइने भएदेखि म त 5 पटक चुनाव जितेर आएको मान्छे, म कतिपटक मन्त्री हुनु पर्यो? म 1 पटक मात्रै मन्त्री भएको छु। म लोभ ममा छैन। आवश्यकता छ भने नेताहरूले हेर्नुहुन्छ, नभएदेखि चाहिँ ठिक छ। जनताको सेवाको निम्ति म समर्पित मान्छे हो। म चाहिँ सधैँ राजनीतिले आफूलाई चाहिँ मुलुकको चाहिँ जनता र चाहिँ नेपाली जनताको चाहना भावना आवश्यकता पुरा गर्नुपर्छ भन्ने सोच राख्ने मान्छे हो। त्यस कारण लोभ यो कुरा नगर्नुहोस् है, फिर्ता लिनुहोस्। मसँग लोभ छैन। अनि मैले होइन ए बाबा, मेरो सम्मानित प्रधानमन्त्रीलाई, मेरो सम्मानित अदालतलाई अनि मेरो सम्मानित यो चाहिँ प्राइम टिभीमा आएर तपाईँसँग त कुरा सम्मानित प्राइम टिभीलाई मैले चाहिँ अपमान गर्ने अनि विरोध गर्दै त्यहाँ बोल्ने, तपाईँकै टिभीलाई पनि मैले सम्मान गर्नुपर्छ। यो ठाउँ दिइरहनु भएको छ। अनि हाम्रो देशको चाहिँ प्रधानमन्त्रीको विषयमा हाम्रो माधव कुमार नेपाल जसले चाहिँ 14 वर्षसम्म यो देशको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढायो, जनताको बौद्धिक जनवाद कुरा गर्नुहुन्छ भनेदेखि माधव नेपाल नभएको यो अवस्था आउँदै आउँथेन। 2049 सालको 5औं महाधिवेशनमा मदन कुमार भण्डारीले कार्यक्रमको रूपमा ल्याएको जनताको बौद्धिक जनवादलाई 54 सालको चाहिँ नेपालगञ्जको 6औं महाधिवेशन यसलाई चाहिँ सिद्धान्तको रूपमा, अनि त्यसपछि गएर 59 सालको जनकपुरमा भएको महाधिवेशन यसलाई चाहिँ मार्गदर्शक सिद्धान्त रूपमा चाहिँ प्रतिपादन गरेर यहाँ ल्याउने त माधव कुमार नेपाल नै हो नि त। कम योगदान छ, उहाँलाई सम्मान नगर्ने। विजय नै विजय, माधव कुमार नेपालको पराजय नै पराजय। कसरी पराजय मान्नुहुन्छ? विगतदेखि इतिहास हेर्नुहोस् त, उहाँले कामले गर्दाखेरि आज जुन सङ्गठन विस्तार भएको छ नि, आज तपाईँले 8 लाख पार्टी सदस्य भन्नुभएको छ, 3 लाख जति चाहिँ 2 लाख जति चाहिँ नेकपा माओवादी केन्द्रबाट थपिएको चाहिँ देखियो। 6 लाख मध्येमा 5 लाख त उहाँ महासचिव हुँदाखेरि पार्टी सदस्य थिए नि त। अनि त्यो चाहिँ के पराजय हो? अनि माधव नेपालले चाहिँ हिजो क्रुसियल पिरियडमा शान्ति प्रक्रियामा ल्याउनको निम्ति चाहिँ हिजो सिलगढीदेखि लखनऊ, गोरखपुरदेखि दिल्लीसम्मको वार्ता गर्दै अनि त्यसपछि माओवादीलाई शान्तिको मूलधारमा लिएर आइसकेपछि प्रधानमन्त्री हुँदाखेरि चाहिँ कसैको दिमागमा थिएन। अनमिलले अलमल गरेको बेलामा चाहिँ शान्तिपूर्ण चाहिँ तपाईँहरू उसमा अवतरण गरिसक्नुभयो। अब क्यान्टिनमेन्टमा लगेर तपाईँका चाहिँ लडाकुलाई राख्ने र त्यहाँ भएको तपाईँ हतियार लिएर आएर अब चाहिँ जम्मा गरेर यो सबै माधव नेपाल अनि यो हार हो तपाईँको। एउटा घटनामा कम्युनिस्ट पार्टी एमालेको बैठकमा कुन मुख लिएर जाने के होइन, कुन मुख लिएर जाने भनेको होइन। अनि 2077 साल पुस 5 गते गरेको विघटन संसदको विघटनलाई सर्वोच्च अदालतले पुनर्स्थापित गर्यो। कुन मुखले फेरि केपी ओलीले मुख देखाउने भनेर हुन्छ? यी सबै कुरा त घटनाक्रमले भन्यो, सकियो हो। अब नयाँ सिराबाट सुरु हुन्छ। आजदेखि हिजो 3 बजेदेखि मिलेर सुखै छैन त। सरकार प्रश्न होइन। हिजोको 3 बजे 2077 सालको फागुन 23 गतेको 3 बजेपछि जुन खालको परिघटनाहरू अथवा चाहिँ जुन खालको परिस्थिति सिर्जना भयो, नयाँ मोड लियो। अब नयाँ मोडका साथ अगाडि बढ्नुहुन्छ। केही छ भन्ने तपाईँहरूले छ नि, अब केपी शर्मालाई बचाउन सक्नुहुन्छ, सरकारमा राखिरहन सक्नुहुन्छ? म त अल्पमतमा परिसक्नु भयो आजबाट। अल्पमतमा पर्ने माओवादी केन्द्रले निर्णय गरिसक्यो। सोमप्रसाद पाण्डेजी अब हिजो पनि सुन्नुहोस्, हिजो पनि नेकपा एमालेको 121 सिट हुँदाखेरि माधव कुमार नेपालले केपी ओली शर्माको दलमा नेता चुनेर त्यसपछि प्रधानमन्त्रीको प्रस्ताव उहाँले राख्नु भएको थियो। त्यति बेला पनि हामी 121 थियौँ। तर के आयो? पछि 53 जना माओवादीको समर्थन आयो अनि धन्य 2 तिहाईको सरकार केपी ओलीले सञ्चालन गर्ने मौका पाउनुभयो। आज होला अब 121 फेरि हामी चाहिँ नेकपा एमालेमा हुँला, अरू कुनै शक्ति आउन सक्छ, अरू खालको चाहिँ परिस्थिति। फेरि पनि केपी शर्मा ओली प्रधानमन्त्री बनिरहन सक्नुहुन्छ?
अब त्यो ठ्याक्कै भन्नुहोस्। हामीले तपाईँहरू केपी शर्मा ओलीकै पक्षमा हुनुहुन्छ, माधवकुमार नेपाल, झलनाथ खनाल? होइन सोमप्रसाद यस्तो पाण्डे? नेकपा कसको पक्षमा हुन्छ? अनि त्यसपछि गएर चाहिँ हाम्रो विधानले, हाम्रो चाहिँ ऐनले, नियमावलीले चाहिँ गरेको व्यवस्था के हुन्छ? यस विषयमा धेरै छलफल गर्नु पर्दैन। आज हिजोको 3 बजेबाट 23 गते, फागुन 23 गतेको 3 बजेदेखि नयाँ सिराबाट अब नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउनको निम्ति चाहिँ सर्वोच्चले चाहिँ जसरी फैसला गर्यो, अब नयाँ ढङ्गले जानुपर्ने आवश्यक। कम्युनिस्ट पार्टी टुटिसक्यो, फुटिसक्यो। कहाँ फुट्छ? फुटेको कुरा गर्नु। 2006 साल वैशाख 10 गते जुन पुष्पलालले चाहिँ स्थापना गर्नुभएको पार्टी तपाईँ हेर्दै जानुभयो भनेदेखि केशव रायमाझीदेखि लिएर तुलसीलालले पनि 19 सालमा एक खालको चाहिँ नयाँ कार्यक्रम ल्याउनु भएको। तपाईँ 28 सालमा हेर्नुभयो भनेदेखि मोहन विक्रम सिंह र नारायण बिजुसीले पनि पार्टी फोडेकै हो। 54 सालमा आइपुग्दाखेरि तपाईँले वामदेव गौतमले पनि नेकपा एमाले फोडेकै हो। नेपालले केपी शर्मा ओलीको प्रशंसा गर्नुहुन्छ, अब खुलेर समर्थन गर्नुहुन्छ? ठ्याक्कै भन्नु तपाईँ। प्रशंसा गर्ने अनि फुलगुच्छाहरू दिनदिनै लगेर चढाउने त्यो कुरा होइन। पोलिटिक्समा त्यस्तो कुरा हुँदैन। आवश्यकता के हुन्छ? आवश्यकता हेर्दाखेरि मुलुकको, जनताको, अनि त्यसपछि गएर पार्टीको र सरकार बचाउन माधवकुमार नेपाल लाग्नुहुन्छ केपी शर्मा ओलीको पक्षमा खुलेर। नेकपा एमाले भनिसकेपछि अब यो व्यक्ति त्यो व्यक्ति हुन्न। हामी 8 लाख, अहिले त अब चाहिँ नेकपा माओवादी गइसकेपछि झन्डै 6 लाख पार्टी सदस्य छौँ। हामी एउटै हुन्छ, नेकपा एमाले हो। त्यो तपाईँहरू एउटै हुन सक्नुहुन्छ? किन नसक्ने? अनि माधवकुमार नेपाल कतिजना मान्छे छ सांसद भन्नुहोस् त संसदीय दलमा? अब के सांसद? हामी 121 जना छौँ। 121 जना छौँ। सकिएन? होइन, तपाईँहरूले भन्नुभयो होइन 40 जना हामीसँग भनेर। त्यो त 41-42 केही योजना बन्दाखेरि 41 जना देखिनु भएको थियो। कतिजना छ भन्नुहोस् त माधवकुमार नेपालको पक्षमा? 41 जना छ। त्यहाँ सही गरेमा 41 जनाको हस्ताक्षर। 41 जना माधवकुमार नेपालकै पक्षमा छ। 42 जना छ अझै। अहिले पनि माधवकुमार नेपालको पक्षमा 42 जना छ। त्यो त डिलिट भइसक्यो। त्यो त अब चाहिँ हिजोको 3 बजेको फैसला सिद्धिएन। अब भनिरहनु मिल्छ, भन्न पाइन्छ, पाइँदैन। अब सोध्नु पनि नसोध्नुहोस् यस्ता विषय कुराहरू चाहिँ। अब तर अहिले भर्खरै तपाईँलाई थाहा छ, देवेन्द्र पौडेलले भन्नुभयो माधवकुमार नेपालले 40% पुर्याएर नेपाल कम्युनिस्ट पार्टी एमाले फटाउन सक्नुहुन्छ। त्यो सम्भावना कुरा गरेको मैले राजनीतिमा। त्यो विषयमा चाहिँ वामदेवले पनि पहिला पार्टी फुटाएको चर्चा पनि भएको छैन। पार्टी फुटाउने कुरा सुन्नुहोस् चर्चा ऋषिजी, म एकदम स्ट्रङली क्याटेगोरिकली भन्छु, फुटाउने खेलमा लागिसक्नु भयो। होइन, मलाई बोल्न दिनुहोस्। बताउनुहोस् तपाईँले चाहिँ अब दोहोऱ्याउनु भयो। म दावाका साथ भन्छु, मैले च्यालेन्ज गर्छु अहिलेसम्म चाहिँ माधवकुमार नेपाल, झलनाथ खनाल वा चाहिँ त्यो हिजोको बनेको समूहले पार्टी 40% पुर्याएर फुटाउने गरी कुनै योजना बनेको छैन। तपाईहरुसँग हैसियतै छैन होला नि त पार्टी फटाउनलाई। 40% पुग्दैन होला। यो भन्दैकी हैसियत देखियो नि त। हैसियत कुरा गर्नुहुन्छ भन्दैकी हिजोको अस्तिको चाहिँ दलको बैठकमा चाहिँ 91 जनाले सही गरेर त निर्वाचन आयोगमा लगेर बुझाएको छ नि त। अनि तपाईँ के अरे चाहिँ अनि त्यसपछि गएर तपाईँको हिजो सचिवालयमा चाहिँ गएर त्यो चाहिँ हिजोको अस्तिको निर्णयहरू दर्ता गर्ने बेलामा हाम्रो चाहिँ महासचिवसँग कुरा गर्दाखेरि चाहिँ 113 जनाको हस्ताक्षर त दलको चाहिँ भन्नाले राष्ट्रिय सभा र प्रतिनिधि सभा गरेर चाहिँ त्यहाँ बुझाएको छ नि त। हैसियत के छ? अनि तपाईँ हेर्नुभयो भने केन्द्रीय कमिटीमा 441 मा 397 को त 297 त हस्ताक्षर त निर्वाचन आयोगमा चाहिँ शनाखत गर्नको निम्ति ससरी उभिएको छ नि त। हिजोसम्मको कुरा अब यस विषयमा चाहिँ धेरै चर्चा कहाँ स्थायी समितिमा छ। अब त्यो चाहिँ अब यस विषयमा धेरै चर्चा नगरौँ अब, किनकि त्यो एक किसिमले पटाक्षेप भइसक्यो, त्यसको त अन्त भइसक्यो। हिजोको 23 गते फागुन 23 गतेको 3 बजे जुन फैसला आयो त्यसमा यी सबै कुराहरू क्लोज भए। त्यसको चाहिँ यसमा चर्चा गर्नु पर्दैन। अब चाहिँ त्यसमा अबको प्रधानमन्त्री को त? नेपाल कम्युनिस्ट पार्टी एमाले। अहिले त कसलाई अरू कुरा हुन्छ? केपी शर्मा ओली अहिले को छ? तपाईँको प्रधानमन्त्री को अहिले चाहिँ? तपाईँलाई प्रश्न गर्नु के भन्छ? तपाईँको पार्टीको प्रधानमन्त्री तपाईँलाई कहीँ इन्टरभ्यू दिनु पर्यो भने तपाईँलाई चाहिँ ल नेपालको प्रधानमन्त्री को भनेर सोध्नु हो। त्यो अनि त्यसपछि गएर अरू कुरा तपाईँ केपी शर्मा ओलीलाई सफल प्रधानमन्त्री बनाउन लाग्नुहुन्छ आजबाट? अब ठ्याक्कै भन्नुहोस्। आफ्नो प्रधानमन्त्रीलाई त सफल बनाउनै लाग्छौँ त, तर चाहिँ के हो भने अब यस्ता विषयमा धेरै छलफल गर्न पर्ने अनि दोहोरै प्रश्न गर्नु पनि आवश्यकता पनि छैन। किन मैले फेरि पनि दोहोऱ्याएर भन्छु, चुकिसक्नु भयो नि त। आज केपी शर्मा ओलीले जे भने तपाईँले त्यही मान्नुपर्छ, नत्र भने उहाँले कारबाही गर्नुहुन्छ, तपाईँलाई पार्टीबाट निकालिदिनुहुन्छ। होइन, कारबाही गर्ने तपाईँको सांसदमा जान्छ, भोलि तपाईँले केपी शर्मा ओलीको विपक्षमा मतदान गर्न सक्नुहुन्छ। त्यो तफसिलको कुरा हुन्। तर के हो भनेदेखि चाहिँ हामी विधि
पद्धति र चाहिँ नियमअनुसार चल्ने कुरोमा चाहिँ त्यसमा चाहिँ हामीले कुनै दुविधा राख्न र चाहिँ कुनै खालको चाहिँ अन्यथा सोच्नै हुन्न हामीले। त्यस कारण चाहिँ सर्वोच्चको निर्णय आइसकेपछि हामी त्यसलाई त्यही ढङ्गले ल्याछौँ, हामी त्यही ढङ्गले अगाडि बढ्छौँ। त्यसमा अब फेरि पनि केपी शर्मा ओलीले विश्वासको मत लिन सक्नु भएन भने के हुन्छ? त्यो त भोलि बहुमत पुर्याउनु भएन भने भोलिको कुरा त्यो बेला फेरि मलाई पार्टीले के गर्छ एमाले? इन्टरभ्यूमा बोलाउनुहोस्, म त्यसपछि बल्ल भन्छु। त्यति बेला चाहिँ अहिले चाहिँ त्यो प्रसङ्गै नभएको कुरा किन हामीले चाहिँ यहाँ छलफल गर्ने? प्रसङ्ग उठ्नु पर्यो नि त कि त्यहाँ विश्वासको मत लिनुपर्छ भने विश्वासको मत लिनुपर्छ भन्ने कुरो चाहिँ कोही लेखत जम्मा दर्ता भएको छ होइन? प्रधानमन्त्री मैले भने भन्दैमा अनि तपाईँले भन्नुभयो भन्दैमा कुनै एउटा चाहिँ बाहिर चर्चा पेपर लेख्यो भन्दैमा त्यस्तो कुरा हुन्छ हुँदैन। त्यस कारण चाहिँ तपाईँले जब त्यो चाहिँ समय आउँछ मलाई बोलाउनु होला, मैले त्यसपछि ठ्याक्कै जवाब। होइन सोमप्रसाद पाण्डेजी, तपाईँ हिजो एउटा कुरा गर्नुहुन्थ्यो, आज अर्को कुरा गर्नुहुन्छ। कसरी एउटा कुरा गरेर अर्को कुरा गर्छौँ? मैले भने हिजोको 2077 साल फागुन 23 गते 3 बजेपछिको चाहिँ परिस्थिति तपाईँले बुझ्नुहोस् त एकपटक। अब त्यो ठिक बेठिक म भन्दिनँ, कति राजनीतिक के त्यो त्यसमा चाहिँ फैसलाको चाहिँ अंश छ भने म भन्दिनँ। समर्थन गर्नुभयो नि त हिजोको निर्णयलाई। समर्थन त हामीले गरेनौँ। कसले गरेन? तपाईँले तपाईँले लड्डु बाँड्नुभयो। लड्डु त अस्ति पुनर्स्थापनाको बेला होइन, आज खाउँ भन्नुभयो। लड्डु त खानलाई के नै मेलम चिया पनि खाएकै छौँ। अनि चाहिँ 5 गतेको संसद विघटनपछि चाहिँ अब फागुन 11 गते चाहिँ पुनर्स्थापित त्यहाँ पनि खाएकै छौँ। खुसियाली कुरा त हुन्छ नि त। त्यसमा अब केपी शर्मा ओलीले बाँकी अवधि प्रधानमन्त्री चलाउनुहुन्छ, 5 वर्षकै प्रधानमन्त्री हो। अब 5 वर्ष तर प्रधानमन्त्री तपाईँले हामीले चुन्दाखेरि, तपाईँले भोट दिँदाखेरि, मैले भोट दिँदाखेरि हामीले चाहिँ माधव कुमार नेपालले दलको नेता चुन्दाखेरि कति वर्ष चुने? 5 वर्षलाई भने चुनेको होइन। अवधि नै 5 वर्षभन्दा बढ्ता पनि पाइन्न, कमै पनि पाइँदैन। अब कतिपय बेलाका होइन तपाईँहरू सबै हिजोको देखे घटनाक्रम र उहाँले चाहिँ हाम्रो चाहिँ प्रोसेसमा गएका कुराहरू हेर्नुभयो भनेदेखि त त्यो त अझै अर्को एग्रिमेन्ट थियो, गएर फेरि थप एग्रिमेन्ट भएर 5 वर्ष पुगेको छ। तपाईँले 76 साल मस्जिद जनतालाई साक्षी राखेर साथी हात राखेर भन्नुहोस्। अब तपाईँले कहीँ कतै पाउनुहुन्न, केही सङ्केत पनि छैन, कुनै खालको छलफल पनि भएको छैन र त्यो चाहिँ सङ्ख्या पुर्याउने कुरोमा कसैको ध्यान पनि गएको छैन, कसैले कल्पना पनि गरेको छैन। योजना बनाउनु कुरा छोडिदिनुहोस्, अनि पार्टी फुट्छ भन्ने कल्पना पनि गरेको छैन। सोमप्रसाद पाण्डेजी, आज अन्तर्राष्ट्रिय महिला दिवस, हाम्रो देशमा राष्ट्रपति महिला हुनुहुन्छ, प्रधानमन्त्री कहिले होला? महिलाहरूले अधिकार पाछन्? होइन, अधिकार पाछन्। उप प्रधानमन्त्री धेरै हुनुभएको छ। प्रधानमन्त्री बन्नेलाई चाहिँ त्यो एउटा परिस्थिति निर्माण भयो भनेदेखि चाहिँ के ठुलो कुरो भयो? राष्ट्रपति बन्नुभएको छ, अनि उप प्रधानमन्त्री पटक पटक धेरै मान्छे बन्नुभयो, धेरैजना महिलाहरू बन्नुभएको छ भन्दाखेरि चाहिँ प्रधानमन्त्री बन्नलाई के ठुलो कुरो भयो? बन्न सक्नुहुन्छ। हामी कामना गर्छौँ तपाईँको पार्टी सकेसम्म छिटो यो देशले चाहिँ महिला प्रधानमन्त्री पाओस्, महिला अध्यक्ष बनाउँछ अब आगामी महाधिवेशनपछि। होइन, त्यो त परिस्थिति ल्यायो भने बन्न सक्छ, कसैले महिलाहरू सक्षम छन्। अनि 2028 सालमा माधव कुमार नेपालले अनि 2050 असारदेखि चाहिँ अनि महासचिव पाउनुहुन्छ भनेर उहाँ पार्टीमा लागेको। अनि 2071 साल असारको चाहिँ 24 गते भएको महाधिवेशनमा अनि केपी ओली हुनुहुन्छ भनेर पहिले तोकिया थियो। त्यो त परिस्थिति जसलाई ल्यायो त्यही हुने हो। महिला पनि आउन सक्नुहुन्छ, कुरै ठुलो कुरो भएन। थ्याङ्क यू सो मच सोमप्रसाद पाण्डेजी, समय दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छ। नमस्कार। नमस्कार।